यो रेडियो नेपाल हो बिहान बजेको समाचारमा स्वागत छ म प्रवीण पोखरेलष्ट्रिय जनगणना दुई हजार अठहत्तर हिजोदेखि शुरू राष्ट्रपति राष्ट विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देववा गणना अभियानमा सहभागी सर्वोच्च अदालतमा मुद्दाको सुनवाई लगातार प्रभावित कोविड नाइन्टिनको प्रभावका कारण आय आर्जन गुमाएका अति विपन्न परिवारलाई अनुदान प्राप्तिका लागि अर्थ मन्त्रालयद्वारा निवेदन आह्वान र युरोपको सीमा क्षेत्रमा रहेका आप्रवासी समस्या बढाउने कार्य गरेमा युरोपका लागि ग्यास आपूर्ति बन्द गर्ने बेलारूसको चेतावनी सुरेश के छ खबर कहाँ छ मेरो सब ठिक छ यार अफिसमा छु अनि घर तयार भयो तिम्रो अँ घर त तयार भयो यार अब घरमा इन्टरनेट टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको म त पन्ध्र वर्ष भयो यार देशबाट टाढा भएको सजेस्ट गर न यार कुन राम्रो होला ए इन्टरनेट टेलिभिजन लाइन र टेलिफोन सेवाको लागि हो भने आँखा र नेपाल टेलिकमको फाइबर टु द होम एफटिटिएस सेवा लिइहाल तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ ढुक्क भएर लिँदा हुन्छ ल भएछ मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएको छ थ्याङ्क यू या थ्याङ्क यू मलाई भन्दा नेपाल टेलिकमलाई भनौँ जनतालाई निरन्तर सेवा दिँदै आएको छ नेपाल टेलिकम राष्ट्रको समाचार अब विस्तारमा मेरो गणना मेरो सहभागिता भन्ने नाराका साथ बाह्रौं राष्ट्रिय जनगणना शुरू भएको छ केन्द्रीय तथ्याङ्क विभागले हिजो राष्ट्रपति विद्यादेवी भण्डारीको पहिलो विवरण संकलन गर्दै राष्ट्रिय जनगणनाको शुभारम्भ गरेको हो विभागका महानिर्देशक निवीनलाल श्रेष्ठले राष्ट्रपति भवन शीतल निवास पुगी राष्ट्रपति भण्डारीलाई प्रश्न सोधेर जनगणनाको शुभारम्भ गर्नुभएको हो राष्ट्रपति भण्डारीको जनगणनाका लागि केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक सहितको पदाधिकारी राष्ट्रपति भवन सितल निवास पुगेको थियो त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउबा पनि बाह्रौं राष्ट्रिय जनगणना अभियानमा सहभागी हुनुभयो प्रधानमन्त्री निवास बालुवाटारमा हिजो तथ्याङ्क विभागका गणकहरू पुगेर प्रधानमन्त्रीको पारिवारिक तथ्याङ्क संकलन गरिएको हो केन्द्रीय तथ्याङ्क विभागले प्रधानमन्त्रीको जनगणना गरेर आम जनतामा सकारात्मक सन्देश प्रभाव गरिएको जनाएको छ त्यस्तै हिजो उपराष्ट्रपति नन्दबहादुर पुनको पारिवारिक तथा व्यक्तिगत विवरण पनि संकलन गरिएको छ राष्ट्रिय योजना आयोग र केन्द्रीय तथ्याङ्क विभागका पदाधिकारीले लैचौरस्थित उपराष्ट्रपतिको निवास पुगेर विवरण संकलन गर्नुभएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि हिजै बाह्रौं राष्ट्रिय जनगणनामा सहभागिता जनाउनु भएको छ अध्यक्ष ओलीको निवास बालकोटमा केन्द्रीय तथ्याङ्क विभागका गणक टोलीले वहाँको पारिवारिक तथ्याङ्क संकलन गरेका छन् जनगणनाका लागि देशभर सात सय त्रिपन्नवटा स्थानीय तहका छ हजार सात सय बयालिस वटै ओडामा गरी उनाचालिस हजार जना गणक र आठ हजार पाँच सय जना सुपरिवेक्षक कार्यक्षेत्रमा खटिएको राष्ट्रिय तथ्याङ्क विभागले जनाएको छ पाँचजना गणकलाई एकजना सुपरिवेक्षकले यस अगाडि गरिएको घर तथा घर परिवारको सूचीकरणको फारम र नक्सा प्रदान गरेर अनुगमन समन्वय र सहजीकरण गरिरहेका छन् जनगणनाको पहिलो दिन हिजो पन्ध्र लाख जनसंख्याको गणना गरिएको तथ्याङ्क विभागका महानिर्देशक नेवीन लाल श्रेष्ठले जानकारी दिनुभएको छ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले निकास दिनुपर्ने भन्दै सर्वोच्चका न्यायाधीशहरूले अघोषित रूपमा इजलास बहिष्कारलाई जारी राखेका कारण हिजो पनि मुद्दाको सुनवाई प्रभावित भएको छ न्यायाधीशहरूले इजलास बहिष्कार जारी राखेका कारण हिजो नौ मध्ये पाँचवटा इजलासमा चौधवटा मुद्दामा मात्र सुनवाई भयो सर्वोच्चमा हिजो नौवटा इजलासका लागि पेशी तोकिएका एक सय सतहत्तर मुद्दा मध्ये छवटा बन्दी प्रत्यक्षीकरणको मुद्दासहित चौधवटा मुद्दामा मात्र सुनवाई भएको हो राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष नवनियुक्त प्रदेश प्रमुखहरूले पद तथा गोपनीयताको शपथ लिनुभएको छ राष्ट्रपति भवनमा हिजो आयोजित विशेष समारोहमा नेपालको संविधानको धारा एक अनुसार प्रदेश नम्बर एकका प्रमुख परशुराम खापुङ कर्णाली प्रदेशका प्रमुख तिलक परियार र सुदूरपश्चिम प्रदेशका प्रमुख देवराज जोशीले राष्ट्रपति समक्ष शपथ लिनुभएको हो शपथ ग्रहण समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन प्रधानमन्त्री शेरबहादुर देवा र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा लगायतको उपस्थिति रहेको थियो नेकपा एमालेका सचिव प्रदीप कुमार गेवारीले एमालेको दशौं महाधिवेशनले सर्वसम्मत नेतृत्व चयन गर्ने बताउनु भएको छ चितौनमा हिजो पत्रकारहरूसँग कुरा गर्दै उहाँले अध्यक्ष लगायत अधिकांश पदमा सर्वसम्मत गरिने बताउनु भएको हो उहाँले दशौं महाधिवेशनपछि पनि पार्टी अध्यक्ष ओलीको नेतृत्वमा सर्वसम्मत अघि बढ्ने पनि उल्लेख गर्नुभएको छ नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठक आज बस्ने भएको छ बैठकले भोलि शुरू हुने केन्द्रीय कमिटिको दोस्रो पूर्ण बैठकका प्रस्तावहरू अनुमोदन गर्ने तयारी गरेको पार्टीका उपमहासचिव तथा प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले बताउनुभयो खतिवड़ाका अनुसार बैठकले नेकपा एमाले सहितका विभिन्न कम्युनिष्ट पार्टी परित्याग गरी नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका र प्रवेश गर्ने तयारीमा रहेका नेताहरूलाई जिम्मेवारी प्रदान गर्नका लागि निश्चित मापदण्ड निर्धारण गर्नेछ आठौं नेकपाले महाधिवेशन मूल व्यवस्थापन समितिले चितौनमा एक पत्रकार सम्मेलनको आयोजना गरी एक आर्तिक सत्ताइसदेखि उनातिस गतेसम्म चितौनको नारायणी कला मन्दिरमा महाधिवेशन गर्न लागि जनाएको हो समितिका संयोजक एवं मालेका स्थायी कमिटी सदस्य दिननाथ घिम्रेले महाधिवेशनका लागि आवश्यक प्रक्रिया पूरा भएको बताउनुभयो मालेका महासचिव सीपी मैनालीद्वारा उद्घाटन हुने महाधिवेशनमा देशभरका तीन सय पचास प्रतिनिधि सहभागी हुनेछन् सदस्य केन्द्रीय समिति निर्वाचित गर्नेछ पराष्ट्र मन्त्री डाक्टर नारायण खड़कासँग दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सारका महासचिव एसाला रूवान बिराकुनले शिष्टाचार भेट गर्नुभएको भेट छ भेटका अवसरमा वहाँहरूबीच सारको वर्तमान स्थिति र रोकिएको क्षेत्रीय प्रक्रियालाई पुनर्संचालन गर्ने लगायत क्षेत्रीय सहयोगका विविध आयाम र आवश्यकताबारे विचार विमर्श भएको परराष्ट्र मन्त्रालयले जनाएको छ विभिन्न विद्यार्थी संगठनले सरकारले बुधबार गरेको इन्धनको मूल्य वृद्धि फिर्ता लिनुपर्ने माग गरेका छन् नेपाल आर्थिक पत्रकार संघले काठमाण्डुमा आयोजना गरेको पेट्रोलियम पदार्थको बढ़दो मूल्य र यसको अर्थ राजनीति विषय अन्तर्क्रियामा संगठनका नेताले कोरोना महामारीका मा कारण मारमा परेका जनतालाई थप मारमा पर्ने गरी इन्धनको मूल्य वृद्धि गरिएको भन्दै मूल्य वृद्धि फिर्ता गर्ने निर्णय गर्न अन्य राष्ट्र ब्यू क्रान्तिकारीका अध्यक्ष पञ्चा सिंह अन्य राष्ट्र ब्यूका वरिष्ठ उपाध्यक्ष आरसी लामिछाने र एकीकृत समाजवादी पार्टी निकट विद्यार्थी संगठन अन्य राष्ट्र ब्यूका अध्यक्ष सुरेश पराजुलीले दैनिक जनजीवनसँग प्रत्यक्ष सरकार राख्ने इन्धनको मूल्यवृद्धि तत्काल फिर्ता नलिए विद्यार्थी संगठनले आन्दोलन गर्ने बताउनुभयो समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ बताउनु विज्ञापन बाँकी समाचारमा भारतको औपचारिक भ्रमणमा रहनुभएका प्रधान सेनापति प्रभुराम शर्माले भारतीय रक्षा मन्त्री राजनाथ सिंह र बाह्य मामिला मन्त्री सुब्रमण्यम जयशंकरसँग हिजो छुट्टा छुट्टै भेटवार्ता छ नयाँ दिल्लीस्थित बाह्य मामिला मन्त्रालयमा भएको भेटवार्तामा सद्भाव पारस्परिक विश्वास र सहयोगमा आधारित नेपाल भारत सम्बन्धका विविध विषयका भी साथै पारस्परिक हित र चासोका मुद्दामा विचार विमर्श भी भएको थियो रक्षा मन्त्री संघको भेटमा नेपाली सेनाको तालिम र क्षमता अभिवृद्धि विपद व्यवस्थापनमा सहयोग विभिन्न रक्षा भण्डारका लागि नेपाली सेनाको आवश्यकता सम्बोधन र सहयोग विज्ञ प्रशिक्षकको आदान प्रदान उच्च स्तरीय तथा कार्यात्मक स्तरमा संयुक्त भ्रमण संयुक्त रूपमा विपद व्यवस्थापनका विषयमा छलफल भएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ प्रधान सेनापतिले राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभलसँग पनि हिजै द्विपक्षीय भेटवार्ता गर्नुभएको छ त्यस अवसरमा वहाँहरूबीच सुरक्षा सम्बन्धी साझा चासोका विषयमा विचार आदान प्रदान भएको नेपाली सेनाले जनाएको छ देशभर बाह्र हजार छ सय त्रिपन्न नमूनाको पीसीआर तथा एन्टीजेन परीक्षण गर्दा हिजो थप तीन सय सत्र जनामा कोरोना संक्रमण पुष्टि भएको छ त्यस्तै हिजो दुई सय उना अस्सीजना कोरोना संक्रमण मुक्त भएको र हालसम्म सात लाख सन्तानब्बे हजार उनासाठी जना संक्रमित निको भइसकेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ मन्त्रालयका अनुसार हाल कोरोना संक्रमणबाट मुक्त हुने दर सन्तानब्बे प्रतिशत रहेको छ कोरोना संक्रमण कारण का कारण हिजो छ जनाको मृत्यु भएसँगै हालसम्म कोरोनाका कारण मृत्यु हुनेको संख्या एघार हजार पुगेको छ हिजो देशभर चार जनाले कोरोना भाइरस विरूद्धको खोप लगाएको पनि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ नेपाललाई स्विजरल्याण्ड सरकारले कोरोना भाइरस विरूद्धको एस्ट्राजेनेका खोप एक लाख चौवालिस हजार मात्र उपलब्ध गराएको छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा हिजो आयोजित कार्यक्रममा स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेललाई नेपालका लागि स्विजरल्याण्डका राजदूत एलिजाबेथ भोन क्याफ्लरले खोप हस्तान्तरण गर्नुभएको हो आगामी चैत मसान्तभित्रमा सबै नेपालीलाई खोप उपलब्ध गराउने सरकारले लक्ष्य लिएको छ नेपालका लागि स्विजरल्याण्डका राजदूत क्याप्लरले कोरोना भाइरस विरूद्धको रोकथाम र नियन्त्रणमा नेपाललाई सहयोग गर्दै आइरहेको बताउनुभयो स्विजरल्याण्ड सरकारले कोभ्याक्स सुविधा अन्तर्गत नेपाललाई खोप उपलब्ध गराएको हो सरकारले कोरोना विरूद्धको खोप भण्डारण केन्द्र निर्माणलाई तीव्रता दिएको छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले खोप व्यवस्थापन गर्ने क्षमता अभाव नभएको प्रष्ट पार्दै थप खोप व्यवस्थापनका लागि सातै प्रदेशमा बनिसकेको भवनमा आवश्यक सामग्री जड़ान गरी भण्डारण पूर्ण रूपमा सञ्चालनमा ल्याइने भएको छ कल्पना दाहालको रिपोर्ट सरकारले सातै प्रदेशमा निर्माणको क्रममा रहेका खोप भण्डारण केन्द्रहरू आगामी दुई महिनाभित्र प्रयोगमा आउन सक्ने गरी निर्माण कार्य अगाडि बढ़िरहेको जनाएको छ स्वास्थ्य तथा जनसंख्या मन्त्री विरोध खतिवडाले कोरोना विरूद्धको खोप भण्डारणमा कुनै समस्या नभएको र जनवरीसम्म प्रदेश स्तरीय खोप भण्डारण केन्द्र पनि प्रयोगमा आउने जानकारी दिनुभयो मन्त्री खतिवडाले खोप भण्डारण क्षमता भएकै कारण गत वर्षदेखि खोप वितरण सहज भएको समेत प्रश्न पार्नुभयो

अभियान सञ्चालन गरिरहेको र खोप केन्द्र नभएको ठाउँमा पनि थप्दै जाने मन्त्री खतिवडाले जानकारी दिनुभयो हामीसँग पन्ध्र लाखको क्षमता छ भने हामी पन्ध्र पन्ध्र लाखको दरले ल्याएर गरिरहेका छौँ दस लाख क्षमता दस लाखको दरले ल्याएर गरिरहेका छौँ एकैचोटि दुई करोड़ तीन करोड खोप ल्याएर त हामीले भण्डारण गरे होइन नि त त्योभन्दा अगाडि हामीसँग जुन क्षमता थियो त्यही अनुसार हामीले पन्ध्र लाख बिस लाख हामीसँग जे क्षमता छ भण्डारण गर्ने त्यही अनुसार हामी महिना महिना पन्ध्र दिनमा लिन्छौँ त्यसलाई काम गर्दै जान्छौँ सकिँदै जान्छ आउँदै जान्छ केही पनि छैन हामीले जाना सुकी खोपको केन्द्रहरू खोलेका छौँ विभिन्न अभियानहरू सञ्चालन गरेका छौँ ओडा ओडामा चाहिँ विभिन्न केन्द्र

जनसंख्या मन्त्रालयले जनाएको छ कल्पना रेडियो नेपाल काठमाडौँ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आगामी आइतबारदेखि फाइजर खोप लगाउन शुरू गर्ने भएको छ मन्त्रालयका अनुसार लामो समयदेखि मुटुको बिरामी भई शल्यक्रिया गरेका वा औषधि प्रयोग गरिरहेका व्यक्तिहरूलाई खोप लगाइनेछ स्वास्थ्य सेवा विभाग खोप शाखा प्रमुख सागर दालले फाइजर खोप लामो समयदेखि मृगौलाको समस्या भएको मृगौला प्रत्यारोपण तथा डायलोसिस गरिरहेका व्यक्तिलाई लगाइने बताउनुभयो दाहालका अनुसार क्यान्सरको पहिचान भई शल्यक्रिया गरेका तथा उपचारमा रहेका बिरामी लामो समयदेखि छातीको समस्या भई चिकित्सकको पूर्जा बमोजिम औषधि खाइरहेका बिरामी अंग प्रत्यारोपण गरेका लामो समयदेखि कड़ा खालको उच्च रक्तचाप र मधुमेह भई चिकित्सकको निगरानीमा उपचार गराइरहेका बिरामी समेतलाई फाइजर खोप दिइनेछ सरकारले कोविड नाइन्टिनको प्रभावबाट रोजगारी र आय आर्जनको अवसर गुमाएका असंगठित तथा अनौपचारिक क्षेत्रमा रहेका अति विपन्न परिवारलाई नगद अनुदान प्राप्त गर्न निवेदन दिन सूचना जारी गरेको छ अर्थ मन्त्रालयले जारी गरेको सूचनामा सरकारले तोकेको नगद राहत प्राप्त गर्न योग्य पाँच लाख परिवारलाई प्रति परिवार दश हजार रूपियाँका दरले अनुदान दिने उल्लेख छ नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासले मुलुकमै पहिलो पटक सूचना पहुँच केन्द्र सञ्चालनमा ल्याएको छ केन्द्रको हिजो शिक्षा विज्ञान तथा प्रविधि राज्य मन्त्री बोधमाया कुमारी यादव मन्त्रालयका सचिव सुरेश आचार्य तथा नेपालका लागि दक्षिण कोरियाका राजदूत पार्क चोङ सुकका साथै दक्षिण कोरिया नेपाल सूचना पहुँच केन्द्रका अध्यक्ष मुन योङ सिकले संयुक्त रूपमा उद्घाटन गर्नुभयो नास्टका प्रवक्ता डाक्टर सुरेश कुमार ढुङ्गेलले आफूहरूले सो पहुँच केन्द्र स्थापनाका लागि सन् दुई हजार उन्नाइसमा कोरिया सरकारलाई प्रस्ताव बुझाए बमोजिम दुई हजार बीसभित्र नास्टमा आवश्यक सम्पूर्ण सामग्री जडानको काम सम्पन्न भएको बताउनुभयो स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको निमित्त उपकुलपतिको जिम्मेवारी शिक्षाध्यक्ष सिच्चाद, डाक्टर निरेश थापालाई दिएको छ स्वास्थ्य मन्त्री तथा प्रतिष्ठानका सहकुलपति विरोध खतिवड़ाको उपस्थितिमा हिजो बसेको मन्त्रीस्तरीय निर्णयले सोही प्रतिष्ठानका शिक्षाध्यक्ष डाक्टर थापालाई निमित्त उपकुलपतिको जिम्मेवारी दिएको हो डाक्टर थापालाई अर्को व्यवस्था नभएसम्मका लागि आर्थिक तथा प्रशासनिक अधिकार प्रयोग गर्ने गरी निमित्त उपकुलपतिमा जिम्मेवारी दिएको मन्त्रालयका नीति योजना तथा अनुगमन महाशाखा उपसचिव प्रकाश अधिकारीले जानकारी दिनुभयो उपत्यका भित्रै दैनिक एक करोड़ लिटर पानी उपलब्ध हुने गरी योजना बनाइएको छ उपत्यकामा मेलम्चीको पानी आउन समय लाग्ने देखिएकाले त्यसको विकल्प खोज्न लागि हो उपत्यकामा भएका स्रोतको संरक्षण र विभिन्न स्थानमा डिप बोरिङ खन्न लागि छ मेलम्ची नआउँदासम्म भएका खानेपानीको स्रोत परिचालन गरेर वितरण गरिने योजना बनाएको काठमाण्ड उपत्यका खानेपानी लिमिटेडका प्रमुख कार्यकारी निर्देशक मिलन साकेले बताउनुभयो काठमाडौ उपत्यकामा दशकौंदेखि खानेपानीको समस्या छ अब के अन्तर्राष्ट्रिय समाचार युरोपको सीमा क्षेत्रमा रहेका आप्रवासीहरूको समस्या बढाउने कार्य गरेमा युरोपेली क्षेत्रमा ग्यास आपूर्ति बन्द गरिदिने बेलारूसका नेताहरूले चेतावनी दिएका छन् युरोपेली युनियन राष्ट्रहरूमा प्रवेश गर्नका लागि पोल्याण्डको सीमा क्षेत्रमा रोकिएको आप्रवासीहरूको अवस्था नाजुक रहेको समाचार बाहिरिएपछि बेलारूसले यस्तो चेतावनी दिएको हो सीमा क्षेत्रमा अति चिसोका कारण एक आप्रवासी बालकको ज्यान गएको छ भने कठ्याङ मौसमका कारण अवस्था चिन्ताजनक रहेको बताइएको छ बेलारूसले यस्तो चेतावनी दिएर युरोपेली मुलुकको सुरक्षा नीतिमाथि खेलवाड़ गरेको पश्चिमा अधिकारीहरूले आरोप लगाएका छन् यीयूले बेलारूसबाट हजारौं मानिस पोल्याण्ड जान प्रोत्साहन गरेको आरोप लगाउँदै आप्रवासी सम्बन्धी नयाँ प्रतिबन्ध लगाउने तयारी गरेको छ भने आफ्नै देशबाट ग्यास आपूर्ति गरेर आफैलाई यीयू राष्ट्र प्रवेश गर्न रोकेको भन्दै बेलारूसले पनि न्युजिकेको छ अमेरिका र चीनले आगामी दशक जलवायु परिवर्तनको असर न्यून गर्न मिलेर काम गर्ने दृढता व्यक्त गरेकोमा वातावरणविदहरूले सतर्कतापूर्वक स्वागत गरेका छन् युरोपेली संघ र संयुक्त राष्ट्र संघले पनि यसलाई महत्वपूर्ण फड्को रूपमा लिएको जनाएको छ चा। अमेरिका र चाइना वायुमण्डलमा हानिकारक कार्बन उत्सर्जन गर्ने विश्वकै प्रमुख दुई राष्ट्र हुन् नाइजेरियाको उत्तरी राज्य बोर्नोमा सेनाले गरेको आक्रमणमा परी कम्तीमा चार हरामका लडाकुको मृत्यु भएको छ घटनामा कैयौं घाइते भएको सेनाका प्रवक्ताले बताएका छन् बोर्नो राज्यको पुलका शहरको क्रसिङ प्वाइन्टमा विद्रोहीहरूको गतिविधि देखेपछि सेनाले आक्रमण गरेको बताइएको छ नेपाल स्टक एक्सचेन्जले प्रभु बैंकको कारोबार रोका गरेको छ बैंकले कारोबार समयमा संचालक समितिको बैठक गरेर लाभांश घोषणा गरेको भन्दै नेप्सेले दोस्रो बजारमा बैंकको धितोपत्र कारोबार रोक्का गरेको हो बैंकले गत मंगलबार कारोबार भइरहेको समयमा बैठक बसी धितोपत्र कारोबार तथा मूल्य प्रभावित पार्ने काम गरेको भन्दै धितोपत्र सूचीकरण विनियमले दुई हजार पचहत्तरको व्यवस्था अनुसार कम्पनीको कारोबार रोक्का गरेर सात दिनको समय दिई स्पष्टीकरण सोधेको नेप्सेले जनाएको छ बैंकको मंगलबार बसेको संचालक समिति बैठकले लगानीकर्तालाई बाह्र प्रतिशत बोनस सेयर र कर प्रयोजनका लागि शून्य दशमलव छ तीन प्रतिशत नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको थियो कोरोना भाइरसको महामारीबाट प्रभावित नागरिकलाई पहिलो पटक सरकारले सहयोग गर्ने भएको छ कोरोना नियन्त्रणका लागि गरिएको निषेधाज्ञाका कारण समस्यामा परेका विपन्न वर्गलाई सरकारले दस हजार रूपियाँका दरले नगद अनुदान दिन लागेको हो सरकारले पूरक बजेट मार्फत राहत दिने गरी आवेदन दिन, दिन, दिन अर्थ मन्त्रालयले बिहिबार सार्वजनिक रूपमा आह्वान गरेको छ नेपाल पर्यटन बोर्डले पर्यटन क्षेत्रमा कार्यरत महिला श्रमिकलाई अल्पकालीन रोजगार प्रदान गर्ने भएको छ कोविड उन्नाइसको महामारीका कारण अति जोखिममा परेका पर्यटनसँग सम्बन्धित औपचारिक तथा अनौपचारिक क्षेत्रमा कार्यरत महिला श्रमिकका लागि अल्पकालीन श्रम रोजगारको अवसर सिर्जना गर्न लागि हो यसले उनीहरूको जीविको पार्जनमा राहत तथा पर्यटन क्षेत्रको पुनरुत्थानमा सहयोग पुग्ने जनाइएको छ म्याग्दीको धौलागिरी गाउँपालिका एक गुर्जा गाउँमा पुग्ने आन्तरिक पर्यटक त्यहाँ संचार छन्त्याल होमस्टेको खानपान र आतिथ्य सत्कारबाट प्रभावित हुने गरेका छन् प्राकृतिक सुन्दरता छन्त्याल संस्कृति र ग्रामीण जीवनशैलीको अध्ययन अवलोकनका लागि गुर्जामा पुग्ने पर्यटकको खाने बस्ने सुविधाका लागि स्थानीय स्थानीयवासीले होमस्टे शुरू गरेपछि त्यहाँ पुग्नेलाई सजिलो भएको हो अल्पसंख्यक छन्त्याल समुदायको बसोबास रहेको गुर्जा गाउँमा छवटा घरमा जना क्षमताको होमस्टे सञ्चालन गरिएको ओडाध्यक्ष झगबहादुर छन्त्यालले जानकारी दिनुभयो अर्जुन श्रेष्ठ अब खेल समाचार युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहदराजले सन् दुई हजार बाइसमा चीनको गन्जाउमा हुने एसियन गेमको तयारी थाल्न निर्देशन दिनुभएको छ नेपाल ओलम्पिक कमिटीले मन्त्रीको स्वागत तथा एसियन गेम्सको तयारीका सम्बन्धमा खेल संघहरूसँग व्यवहार गरेको छलफलमा मन्त्री गहदराजले पदक जित्ने गरी तयारी थाल्नका लागि सबैलाई निर्देशन दिनुभएको हो ओलम्पिक कमिटीको आयोजनामा भएको कार्यक्रममा बीसवटा खेल संघका पदाधिकारीहरूको सहभागिता रहेको थियो खेल संघहरूलाई ओलम्पिक कमिटीका अध्यक्ष जीवराम श्रेष्ठले सोमबारभित्र आफ्नो स्पष्ट काका लिएर आउन आग्रह गर्नुभयो अठारको एसियन गेम्स इण्डोनेसियामा भएको थियो भने प्रतियोगितामा नेपालले प्याराग्लाइडिङ तर्फ एसियन रजत पदक जितेको थियो शैदी स्मारक ए डिभिजन लिगको मिति सरेको छ कार्तिक उन्तिस गते शुरू हुने भनिएको लिग अब मंसिर तीन गतेबाट शुरू हुने भएको छ अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव इन्द्रमान तुलाधरका अनुसार क्लबहरूकै सल्लाहमा साताको अन्त्यमा मात्र खेल खेलाउने सहमति भएको हो खेल तालिका अब मिति मात्र परिवर्तन हुनेछ एन्फाले यसअघि नै तालिका निर्धारण गरिसकेको छ एन्फाले बिहबार नै कान्तिपुर टेलिभिजनसँग प्रत्यक्ष प्रसारणका लागि सम्झौता पनि गरेको छ कान्तिपुरले वर्षका लागि सम्झौता गर्दै लीग अन्तर्गत खेलहरू प्रत्यक्ष प्रसारण गर्नेछ प्री सिजनको मैत्रीपूर्ण खेलमा मनाङ म स्यादी फुटबल क्लब र संकटा क्लबले बराबरी खेलेका छन् इन्फा कम्प्लेस सात बाटोमा बिहेबार भएको खेलमा मनाङ र सङ्कटाले दुई दुई गोलको बराबरी खेलेका हुन् मंसित तीन गतिबाट हुने नयाँ सिजनको ए डिभिजन लीगलाई लिएर तयारी स्वरूप मनाङ र सङ्कटाले मैत्रीपूर्ण खेल खेलेका हुन् खेलमा मनाङका लागि अञ्जन विष्ट र आफिज ओला डिफोले एक एक गोल गरेका थिए यता संकटाका लागि उत्तम राईले दुई गोल गरे तयारीका लागि सहभागी टिमहरूले अहिले मैत्री

अझै बम अब मौसम आज प्रदेश एक प्रदेश दुईका पहाड़ी भागमा हल्का बदली बदलिरही बाँकी भागमा मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ गत चौबिस घण्टामा काठमाडौँ उपत्यकामा रेकर्ड गरिएको अधिकतम तापक्रम चौबिस दशमलव दुई डिग्री सेल्सियस न्यूनतम तापक्रम आठ दशमलव छ डिग्री सेल्सियस अहिले बिहानको सापेक्षिक आर्द्रता पञ्चानब्बे प्रतिशत आज दिउँसो काठमाण्ड उपत्यकाको अधिकतम तापक्रम तेइसदेखि पच्चीस डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ काठमाडौँ उपत्यकामा सूर्यदय अघि बिहान छ बजेर तेइस मिनटमा भयो भने सूर्यास्त भएरे साँझ पाँच बजेर तेह्र मिनटमा हुनेछ अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस् राष्ट्रिय जनगणना दुई हजार अठहत्तर हिजोदेखि शुरू राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवा गणना अभियानमा सहभागी सर्वोच्च अदालतमा मुद्दाको सुनवाई लगातार प्रभावित कोविड नाइन्टिनको प्रभावका कारण आय आर्जन गुमाएका अति विपन्न परिवारलाई अनुदान प्राप्तिका लागि अर्थ मन्त्रालयद्वारा निवेदन आह्वान र युरोपको सीमा क्षेत्रमा रहेका आप्रवासी समस्या बढ़ाउने कार्य गरेमा युरोपका लागि ग्यास आपूर्ति बन्द गर्ने बेलारूसको चेतावनी रेडी नेपाल सुन्दै रहनुहोला हवस् त नमस्ते